अर्थतन्त्रमा जोखिम बढ़ेपछि सार्वजनिक विधा थप्नेदेखि सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने सरकारको तयारी आयात नियन्त्रणका लागि विभिन्न प्रस्ताव मन्त्री परिषदमा लगिँदै स्थानीय तह निर्वाचनमा सिट बाँडफाँडको मापदण्डमा सत्तारूढ़ दलद्वारा पाँचतरी प्रस्ताव निर्वाचन आचार संहितामा आपत्ति जनाउँदै एमालेद्वारा प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्न स्वीकार नेपालमा हुने गर्भधारण मध्ये आधा भन्दा बढी इच्छा विपरीत हुने गरेको थ्याङ्कपछि महिलाको प्रजनन अधिकार बारे बहस राज्यको नीति र स्वास्थ्य सेवा प्रभावकारी बनाउन विज्ञहरूको सुझाव रूसले युक्रेनमा दोस्रो विश्व युद्ध पछि ठूलो युद्ध अपराध गरेको राष्ट्रपति जेलेन्स्कीको आरोप सुरक्षा परिषदको स्थायी सदस्यको क्रियाकलाप नियन्त्रण गर्न राष्ट्रसंघ असमर्थ भएको प्रति आलोचना र र च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा म्यान्चेस्टर सिटीलाई अग्रता नमस्कार साथमा साथी रमेश र म अब समाचार विस्तारमा विदेशी मुद्रा सञ्चित घट्दो र शोधनान्तर घाटा बढ्दो स्थितिले अर्थतन्त्रमा जोखिम बढेपछि सरकारले सार्वजनिक विधा बढाउनेदेखि सवारी साधनमा जोर विजोर प्रणाली लागू गर्ने गर्नेसम्मको तयारी थालेको छ विदेशी विनिमय सञ्चित बढाउने उद्देश्यले आयात नियन्त्रणका विभिन्न प्रस्ताव मन्त्री परिषदको आगामी बैठकमा लगिने भएको छ त्यसका लागि राष्ट्र बैंकले अल्पकालीन र दीर्घकालीन गरी करिब डेढ दर्जन सुझाव सरकारलाई दिएको छ सवारी साधन तथा पार पूर्जा लगायत विलासिताका वस्तु आयातका लागि प्रतितपत्र एलसी नखोल्न राष्ट्र बैंकले वाणिज्य बैङ्कहरूलाई निर्देशन दिएको भोलिपल्ट हिजो सरकारवाला निकायका अधिकारीहरूबीच अर्थ मन्त्रालयमा छलफल भएको हो अर्थ स्रोतले भन्यो नीतिगत निर्णयमा सरकारलाई सहज बनाउन राष्ट्र बैंकले गत बुधबार सोह्र मुदे प्रस्ताव दिएको थियो यी बुदामा मंगलबार अर्थ मन्त्रालयमा तीन घण्टा छलफल भयो सुझावमा केही थप गरी अर्थ मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव लग्ने तयारी भएको छ स्रोतका अनुसार पेट्रोलियम पदार्थको आयात घटाई विदेशी विनिमय संस्कृति बढाउन काठमाडौँ उपत्यका लगायत देशका प्रमुख शहरमा चल्ने सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने प्रस्ताव छ बिहान दस बजी खुल्दै आएका सरकारी कार्यालय अब नौ बजी नै खोल्ने तथा शनिबार र आइतबार दुवै दिन सार्वजनिक विदा दिन पनि प्रस्ताव छ पेट्रोलियम पदार्थको आयातमा वैदेशिक मुद्राको ठूलो राशि खर्च भइरहेकाले नियन्त्रणका लागि पनि छलफल भएको छ यसले छलफलमा सहभागी एक अधिकारीले भने यसले बिजुलीको उपभोग बढाउने ग्यासको खपत घटाउने र त्यस बापतको रकम बिर्सिनुबाट जोगिनेछ सा। यातायात साधनमा जोड बिजोड गर्दा सार्वजनिक विधा थप्दा र ग्यासको अनुदान हटाउँदा भारतीय आयल निगमलाई गर्नुपर्ने भुक्तानी निकै घट्नेछ यी सहित अन्य उपाय अवलम्बन गरी निगमको मासिक आयात बाह्रदेखि तेह्र अर्ब रुपियाँमा सीमित गर्ने प्रस्ताव गरिएको छ स्थानीय तहको निर्वाचनमा तालमेल गरेर जाने सैद्धान्तिक सहमति गरेका सत्ता गठबन्धनमा आबद्ध पाँच दलले सीट बाँडफाँडको मापदण्डबारे फरक फरक प्रस्ताव अघि सारेका छन् मापदण्ड गठबन्धनमा रहेका कंग्रेस माओवादी केन्द्र एकीकृत समाजवादी जनता समाजवादी पार्टी र रा राष्ट्रिय जनमोर्चाका शीर्ष नेताले आफू अनुकूल तालमेल प्रस्ताव ल्याएका हुन् अनौपचारिक रूपमा आएका प्रस्तावमाथि गठबन्धनले औपचारिक छलफल गर्न भने बाँकी छ सत्ता गठबन्धनको ठूलो दल कंग्रेसले गत निर्वाचनमा प्रमुख जसले जहाँ जितेको छ उसले लिने र एमाले सहित अन्य दलले जितेको ठाउँमा दोस्रो धेरै मत पाएको दलले प्रमुख तेस्रो प... मत पाउनेले उप प्रमुख लिने प्रस्ताव अघि सारेको एक नेताले बताए यो प्रस्ताव माओवादी सहितका अन्य दलले मानेका छैनन् किनकि दुई हजार निर्वाचनमा एमाले जितेका अधिकांश स्थानमा दोस्रो दल कंग्रेस नै छ महानगर बाहेकका पालिकामा आवश्यकता र परिस्थिति हेरेर तालमेल गर्ने कंग्रेस केन्द्रीय कार्य समितिको निर्णय छ दुई हजार चौरात्तरको चुनावमा एमाले करिब चालिस प्रतिशत थियो गठबन्धनको तेस्रो ठूलो दल एकीकृत समाजवादीले एमाले जितेको ठाउँ आफूले पाउनुपर्ने पर्ने दावी गर्दै आएको छ विभाजन एकीकृत समाजवादी पार्टी गठन भएको हो गठबन्धन संगठनको शक्ति र एकीकृत समाजवादीको प्रस्ताव मेल नखाने गठबन्धनका अन्य साझेदार दलहरूको बुझाइ छ एकीकृत समाजवादीमा लागेका स्थानीय जनप्रतिनिधिको संख्या कम छ सत्ता गठबन्धनको चौथो दल जनता समाजवादी पार्टीले भने चौरात्तरको निर्वाचनको मत परिणामलाई आधार मानेर नभई न्यायोचित जंगल स्थित बाँडफाँड गर्नुपर्ने प्रस्ताव अघि सारेको छ सा, खास गरी मध्य प्रदेश र लुम्बिनी प्रदेशमा जसपाको प्रभाव छ जसपाका नेताहरूले चौरात्तरको स्थानीय तह निर्वाचनपछि विभिन्न तहमा पार्टी एकता भएकाले पछिल्लो शक्ति अनुसार हिस्सेदारी पाउनुपर्ने माग राखेका छन् कतिपय जिल्लामा गठबन्धनको बैठकमा सहभागी नगराएको भन्दै जसपाका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले सार्वजनिक रूप में असंतुष्टि जनाउनु भएको छ जनाधार प्युठान प्युठानगलुङ र अर्घखाँची लगायत जिल्लामा राम्रो छ दलहरूले आफू अनुकूल प्रस्ताव अगाडि सारे पनि समग्र विषयवस्तु र वस्तुस्थितिको अध्ययन विश्लेषणका आधारमा सीट बाँडफाँड गर्न सकिने नेताहरू बताउँछन् सत्ता गठबन्धनको हिजो गठन गरेको निर्वाचन तयारी तथा अनुगमन समितिमा कंग्रेस नेता रामचन्द्र पौडेल संयोजक हुनुहुन्छ समितिमा कंग्रेसबाट महामन्त्री गगन थापा केन्द्रीय सदस्य ज्ञानेन्द्र बहादुर कार्की माओवादीबाट नेताद्वय वर्षमान पुन र देव गुरूङ एकीकृत समाजवादीबाट महासचिव बेदुराम भूषाल र उपमहासचिव विजय पौडेल जनता समाजवादी पार्टीबाट नेता अशोक राई र रेणु यादव राष्ट्रिय जनमोर्चाबाट नेता हिमाल पुी सदस्य छन् संयोजक पौडेलले कान्तिपुरसँग भन्नुभयो स्थानीय संयन्त्रबाट प्रतिवेदन आइसकेपछि बैठक बसेर कहाँ कसरी तालमेल गर्ने भन्ने कार्यविधि बनाउँछौ सत्ता गठबन्धनका स्थानीय संयन्त्रलाई वड़ा तहसम्मकै मतको लेखाजोखा सहितको प्रतिवेदन केन्द्रमा पठाउन मंगलबार साँझसम्म समय दिइएको थियो निर्वाचन आयोगले जारी गरेको आचार संहितामा आपत्ति जनाउँदै एमाले कानून प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्न अस्वीकार गरेको छ आचार संहितामा संविधान र कानूनसँग मेल नखाने तथा अनुगमनको दायरामा ल्याउन नसकिने विषय राखिएको भन्दै एमाले आपत्ति जनाएको हो आयोगले आचार संहिता कान्वयन प्रतिबद्धताका लागि हिजो सर्वदलीय बैठक बोलाएको थियो पार्टीबाट प्रतिनिधित्व गरेका एमाले कानून विभागका प्रमुख रमेश बडालले आचार संहिता कानवन प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्नु अघि आफूहरूले केही विषय राख्न खोजेको हिजोको बैठकमा वातावरण नबनेको स्थानीय तह निर्वाचनमा सामाजिक सञ्जालबाट मत माग्न नहुने गैर सरकारी संस्था एनजिओमा कार्यरतले मत माग्न नपाउने स्थानीय तहका जनप्रतिनिधिले उम्मेद्वार हुनु पहिला राजीनामा दिनुपर्ने मतपत्रको रंग जस्ता विषयमा धारणा राख्न चाहेको बडालको भनाइ छ आयोगले बोलाएको बैठकको सुरुमै विवाद भएको थियो प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले दलका प्रतिनिधिलाई आचार संहिता कार्यान्वयन प्रतिबद्धता पत्रमा हस्ताक्षर गर्न भन्नुभएको थियो त्यसपछि साना राजनीतिक दलका प्रतिनिधिले आफ्नो कुरा राख्न पाउनुपर्ने माग गरेका थिए जवाफमा थपलिया सहितले तपाईँहरूलाई आज बोल्ने होइन सही गर्नुहोस् जानुस् भनेपछि विवाद भएको एक दलका प्रतिनिधिले बताएका छन् भक्तपुर स्थित शहीद स्थे धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा दुई दिनमा दुईजनाको कलेजो प्रत्यारोपण गरिएको छ गत आइतबार सोमबार गरिएको प्रत्यारोपणमा नेपाली र भारतीय चिकित्सकको टोली संलग्न थियो नेपाली टोलीको नेतृत्व केन्द्रका प्रमुख डाक्टर पुकार चन्द्र श्रेष्ठ र भारतीय टोलीको नेतृत्व दिल्ली मैक्स म्याक्स अस्पतालका डा सलीन अग्रवालले गर्नुभएको थियो प्रत्यारोपण केन्द्रमा भएको पहिलो कलेजो प्रत्यारोपणमा दक्षिण एक कोरियाली विशेषज्ञहरूको सहयोग लिइएको थियो दुवैजना कलेजो प्रत्यारोपी तथा अंगदाताको स्वास्थ्य अवस्था सामान्य रहेको डाक्टर श्रेष्ठले बता अस्पतालले जीवित दाताबाट कलेजोको टुक्रा दानमा लिएर प्रत्यारोपण गरेको हो आगामी महिनादेखि मासिक दुईजनाको नियमित रूपमा कलेजो प्रत्यारोपणको तयारी समेत थालेको केन्द्रले जनाएको छ मुलुकमै पहिलो पटक कलेजो प्रत्यारोपण शुरू गरेको केन्द्रमा हालसम्म आठ जनाको प्रत्यारोपण भइसकेको सा, छ सा, सातजनामा जीवितदाताबाट एकजनामा मस्तिष्क मृत्युबाट प्राप्त कलेजो प्रत्यारोपण गरिएको हो मिरगौला जस्तै कलेजोको पनि नियमित रूपमा प्रत्यारोपण भएको खण्डमा वर्षेनी करोडौं रूपैयाँ बाहिरिनबाट जोगिनुका साथै सामान्य व्यक्तिको समेत उपचार सुनिश्चित हुने डाक्टर स्वास्थ्यको दावी छिमेकी मुलुक भारतमा कलेजो प्रत्यारोपण गराउँदा एकदेखि डेढ करोड रूपियाँ खर्च हुने गरे पनि केन्द्रमा बीस लाख रूपयाँमा प्रत्यारोपण भइरहेको छ उदयपुरमा एसई तयारीमा रहेकी एक छात्रा शंकास्पद अवस्थामा मृत फेला परेकी छन् घरबाट स्कुल हिँडेकी बेलका नगरपालिका तीनकी सोह्र वर्षीय कविता सुनवार हिजो बिहान मृत भेटिएकी हुन् उनी बिहानै कोशी जनता मावि हिँडेकी थिइन् घर नजिकैको जासोदा खोलामा सप भेटिएको हो घटनाको अनुसन्धानका लागि उनकी सत्र वर्षीय साथी र उन्नाइस वर्षीय युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ भारतको सिक्किम बियुङ घर भएका युवक सुनवारकी साथीको घरमा बस्दै आएका रहेको उदयपुरका एसपी सुभाष बोहराले बताउनु एसई परीक्षा तयारीका लागि विद्यालयले सञ्चालन गरेको अतिरिक्त कक्षा लिन सुनवार घरबाट हिँडेकी थिइन् स्थानीयले खोलामा उनलाई मृत देखेपछि प्रहरीलाई खबर गरेका थिए एसपी बोहराले भन्नुभयो सबको अवस्था र घटनास्थलको प्रकृति अनुसार हत्याको शंका गरेका छौं अनुसन्धानका लागि दुईजनालाई नियन्त्रणमा लिएर सोधपुछ भइरहेको छ दाजु बहिनीलाई अदालतमा उपस्थित गराएर म्याद लिई अनुसन्धान थालिएको प्रहरीले जनाएको छ कविता जीसमिसेमै घरबाट अतिरिक्त कक्षाका लागि निस्केकी हुन् उनको शव स्थानीयले सात बजे खोलामा देखेका थिए स्थानीय सुमन सागर खतिवडाका अनुसार सिसाको बोतल र ढुङ्गा प्रयोग गरिएको छ घटनास्थल विद्यालयदेखि करिब सात सय मिटर र घरबाट करिब दुई किलोमिटर पर रहेको स्थानीय भरत घिमिरेले बताएका छन् बलात्कार मुद्दामा न्याय माग्न अदालतसम्म पुगेकी कमल बजार र नगरपालिका के उन्नाइस वर्षीय किशोरीको पक्षमा पाँच जना अधिवक्ता बहस गर्न तयार भएका छन् किशोरीलाई तीन वर्ष जेल सजाय फैसला भएको मुद्दा पुनरावेदनका लागि उच्च अदालत दिलिएको छ सरकारी वकिलको कार्यालयले किशोरीको विपक्षमा भएको समग्र फैसलाका लागि हिजो उच्च अदालतमा पुनरावेदन प्रस्ताव राखेको हो उच्च अदालतमा फाइल पेश गरेर मुद्दा प्रक्रियामा गएको जिल्ला सहायक न्याय कौशल ढुङ्गानाले बताउनुभयो आर्थिक प्रलोभन र बिहेको आश्वासनपछि किशोरीले बयान फेर्दा उल्टै जेल सजाय भएको घटना न्याय नभएको राष्ट्रिय मानवाधिकार पूर्व

छात्रामाथि यौन दुर्व्यवहार गरेको भन्दै हिजो विद्यालय तोडफोड़ गर्नुका साथै तालाबन्दी गरिएको छ कक्षा चारदेखि आठसम्मका पन्ध्र छात्राले तीनजना शिक्षकले आफूलाई गलत नियतले छुने गरेको आरोप लगाएका छन् विद्यालयका शिक्षक रुद्रबहादुर विक हेम बहादुर विक र लोक बहादुर विकले आफूहरूलाई गलत नियतले छुने गरेको भन्दै उनीहरूले चैत चौधमै विद्यालयमा निवेदन दिएका थिए त्यसपछि व्यवस्थापन समितिले ती शिक्षकलाई तीन दिनसम्म निलम्बन गरेको थियो छात्रहरूको निवेदनमा छलफल गर्न हिजो विद्यालय परिसरमा बैठक डाकिएको थियो तर छलफलमा चित्त नबुझेको भन्दै विद्यार्थीले विद्यालय टर्फोर्ड गर्दै तालाबंदी गरेको प्रधानाध्यापक वसन्त राईले जानकारी दिनुभयो कान्तिपुर डायरीमा अब ब्रेकको पालो ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो कान्तिपुर सविस्तार नेपालमा प्रत्येक वर्ष हुने बाह्र लाख गर्भधारण मध्ये झण्डै आधा अनिश्चित गर्भधारण हुने गरेको राष्ट्रसंघीय निकायको प्रतिवेदनले सार्वजनिक भएपछि महिलाहरूको प्रजनन स्वास्थ्य अधिकारको विषयलाई लिएर बहस भइरहेका छन् परिवार नियोजनका साधनमा पहुँच नहुने सहितका सामाजिक समस्याका कारण अनिश्चित गर्भधारण गर्नेको संख्या बढ्दै जान सक्ने भन्दै विज्ञहरूले चिन्ता व्यक्त गरेका छन् उनीहरूले राज्यको नीतिलाई प्रभावकारी कार्यान्वयन गर्न र प्रजनन सम्बन्धी सेवाहरू वृद्धि गर्न सुझाव समेत दिएका छन् संयुक्त राष्ट्र संघीय जनसंख्या कोष यूएनएफईए ले संसार झण्डै आधा जनसंख्यामा अनिश्चित गर्भधारण हुने गरेको निष्कर्ष सहितको प्रतिवेदन अघिल्लो साता सार्वजनिक गरेको थियो विश्वमा प्रत्येक वर्ष बाह्र करोड़ दश लाख महिला तथा किशोरीहरू गर्भधारणको इच्छा नहुँदा नहुँदै पनि गर्भवती हुन बाध्य भइरहेको प्रतिवेदनको निष्कर्ष छ नेपालको परिप्रेक्ष्यमा पनि अवस्था डरलाग्दो देखिएको प्रतिवेदनले औल्याएको छ पछिल्ला वर्षहरूमा महिला अधिकारका क्षेत्रमा धेरै जति ओपिडी जति पेसेन्टहरूले हेर्दा महिलाहरूको अधिकारकै कुरा गर्ने हो भनेदेखि होइन श्रीमान श्रीमती सपोज अब श्रीमान विदेशमा हुनुहुन्छ भने श्रीमती यहाँ नेपालमा हुनुहुन्छ भनेदेखि कन्सेप्ट कस्तो छ भन्दाखेरि श्रीमानको चाहिँ महिलालाई चाहिँ गर्व धारण गराउन अनि उहाँहरू महिला तथा किशोरीहरूका लागि गर्भवती हुने वा नहुने भन्ने प्रजनन छनौटको विकल्प नै छैन आफ्नो जीवन नै परिवर्तन गरिदिने गर्भधारण जस्तो संवेदनशील विषयमा पनि महिलाहरूको निर्णायक भूमिकामा पहुँच हुन नसक्ने अवस्थाले समस्या बढाउन सक्ने विज्ञहरूको चिन्ता छ गर्भधारणको विषयमा पुरुष हावी हुने प्रवृत्तिलाई महिलाको प्रजनन अधिकारमा अवरोधको रूपमा हेरिएको छ पुनः स्त्री रोग विशेषज्ञ डाक्टर बच्चा त आमा र बुवा दुइटैको एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा बस्नुपर्ने हो बच्चा चाहिँ तर यहाँ चाहिँ महिलालाई नै जतिखेर पनि उहाँहरूको चाहिँ कुनै पनि अधिकार छैन पनि महिलाहरूलाई चाहिँ पुरुषले नै अब तपाईँको डोमिनेट एक प्रकारले हरेक क्षेत्रमा हरेक तपाईँको जस्तो अब तपाईँको बच्चा पाउने अधिकारदेखि लिएर छोरी मात्र भयो भन्ने कुरामा पनि लिएर भनौँ न महिलाहरूलाई चाहिँ जस्तो हरेक पक्षमा हेर्दाखेरि महिलाहरूलाई चाहिँ एकदमै अधिकारबाट वञ्चित भएको जस्तो चाहिँ देखिन्छ नेपालमा गर्भधारणको चाहना नभए पनि प्रजनन उमेरका करिब चौवालिस प्रतिशत महिलाले परिवार नियोजनका सुरक्षित र आधुनिक तरिका प्रयोग नगरेको अध्ययनले देखाएको छ विवाहित महिला मध्ये करिब त्रिचालिस प्रतिशतले मात्रै परिवार नियोजनका साधन प्रयोग गर्छन् भने परिवार नियोजनका साधनको आवश्यकता भएर पनि स्वसेवा नपाउने महिलाको संख्या चौविस प्रतिशत रहेको छ जसको कारण अनिश्चित गर्भधारण र असुरक्षित गर्भपतन बढ़दै गएको देखिन्छ त्यही अवस्थालाई संकेत गर्दै समा so, शास्त्री माधवी भट्टले भनिन् देशभरि चाहिँ एउटा अवस्थामा के छ त भन्दा परिवार नियोजनका साधनहरूको सहज उपलब्धता छैन त्यसपछि अर्को चाहिँ के छ त भन्दा महिला स्वयं पनि तपाईँको आफ्नो प्रजनन अधिकार अथवा कति बेला गर्भ गर्ने गर्भधारण नगर्ने यी विषयहरूमा उहाँहरूमा चाहिँ एउटा निर्णायक क्षमता विकास नभइसकेको अवस्था पनि छ यसमा चाहिँ गर्भपतनको संख्या जुन हिसाबले बढ़िरहेको छ जुन हिसाबले चाहिँ महिला पुरुष यो चाहिँ प्रेमी प्रेमिका श्रीमान श्री सम्बन्धको परिभाषा नै रिडिफाइन गर्नुपर्ने अवस्था छ चाहिँ चाहिँ यो सत्य कुरा हो पछिल्लो समय महिला पुरूष बराबरका नाराहरू चर्कै रूपमा घन्की रहे पनि प्रजनन स्वास्थ्यको हकमा पनि त्यसो हुन सकेको पाइँदैन सामाजिक संरचना र विभेदले समेत महिला र किशोरीहरूलाई प्रजनन स्वास्थ्यको हक पूर्ण रूपमा पालना हुन नसकेको जानकारहरू बताउँछन् सरकारले नीति नियम बनाउन ढिलासुस्ती गर्ने गरेका कारण पनि समस्या निम्तिएको उनीहरू बुझाइ छ भट्ट राज्यले नीति निर्माण तहमै जस्तो यो प्रजनन स्वास्थ्य सम्बन्धी चाहिँ सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार सम्बन्धी ऐन जारी गर्यो त्यसको दुई वर्ष नियमावली जारी गर्यो अब ऐन मात्रै दिने नियमावली नदिने गर्दा त त्यो कार्यान्वयन पक्षमा त जाँदैन अर्को चाहिँ कतिपय अवस्थामा हाम्रा सामाजिक सांस्कृतिक पक्षहरू जुन छ त्यसले पनि यो प्रजनन स्वास्थ्यलाई चाहिँ गम्भीर रूपमा असर गरेको छ भन्ने मलाई लाग्छ यता ले भने प्रजनन अधिकारको क्षेत्रमा अन्य मुलुकभन्दा नेपालको अवस्था सन्तोषजनक रहेको दावी गरेको छ कानून बलियो भए पनि सामाजिक बाटोका कारणले यस्तो अवस्था आएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयकी प्रवक्ता डाक्टर संगीता मिश्रा बताउँछिन् कानूनले दिएको अधिकार प्रयोग गर्न उनको सुझाव छ राज्यले कानून त के सुनिश्चित भने गर गरिह्र हप्तासम्मको गर्भ धारण गर्नुभयो भने तपाईँले आफ्नो इच्छाले तपाईँले त्यो गर्वन गराउन सक्नुहुन्छ भनेपछि तपाईँले आफ्नो श्रीमानलाई सोध्नु पर्ने पनि आवश्यक छैन यो तपाईँको आफ्नो व्यक्तिगत राइटको कुरा हो होइन विभिन्न सरकारी अस्पतालहरूमा अथवा विभिन्न सङ्घ संस्थाबाट सुरक्षित गर्भपतनको जुन सेवा छ त्यो पनि फ्रीमा दिएको छ त्यही हिसाबले हेर्ने हो भने हाम्रो कानुन भएको छ भौगोलिक विकटका कारण स्वास्थ्य सेवामा पहुँच नहुने तथा परम्परागत सामाजिक मान्यता र रूढ़ीवादी सोचका कारण समेत प्रजनन स्वास्थ्य अधिकार प्राप्त गर्नबाट नेपाली महिलाहरू वञ्चित हुने गरेको पाइएको छ त्यसैले महिलालाई प्रजनन स्वास्थ्य अधिकार दिलाउन अझ प्रभावकारी र दिगो खालका कार्यक्रमहरू का सञ्चालनमा ल्याउन आवश्यक भइसकेको छ रेडियो कान्तिपुरका लागि सुनिता छोखरेल बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका एकको मुक्तिकोटका आमाहरूमा पनि कुपोषणको अवस्था भयावह रहेको एक अध्ययनले देखाएको छ एक सय छ्यानब्बे दश वर्षमाथिका किशोरी महिला समेत कुपोषित रहेको र तीमध्ये जनाको अवस्था गम्भीर रहेको अध्ययनले निष्कर्ष निकालेको छ गाउँपालिकामा प्रस्तुत प्रतिवेदनमा त्यहाँ एउटै महिलाले तेह्रवटासम्म बच्चा जन्माएको हरेक तीन आमा मध्ये दुईजनाले कम्तीमा एक सन्तान गुमाएको उल्लेख छ सन्तान गुमाएका आमासँग अहिले पनि अधिकतम पाँचवटासम्म बच्चा जीवितै रहेको अध्ययनका क्रममा पाइएको छ एकसठी जना पाँच वर्ष मुनिका बालबालिका कुपोषित रहेको र तीमध्ये सोह्र जनाको अवस्था गम्भीर स्वास्थ्य कर्मी टोलीले पत्ता लगाएको छ मुक्तिकोटमा रहेको आधारभूत स्वास्थ्य केन्द्रमा कुपोषित लक्षित कुपोषण लक्षित बहिरङ्ग उपचार केन्द्र समेत स्थापना गरेर गम्भीर प्रकृतिका बिरामीको टोलीले उपचारको उपचार गरेको स्वास्थ्य केन्द्र प्रमुख उमेश शाहीले बताउनु भयो त्यस क्रममा एकाउन्न जनाले उपचार सेवा पाएका छन् आधा महिना पुग्ने चामल ओड्ने ओछ्याउने र लगाउने लुगा कपडा पकाउने भाडाकुँडा ह्याटहरू डोकोमा खाँदै र स्वामी कार्तिक खापर गाउँपालिका तीन जुकोटका देउसुर मोची डोटीको दिपासम्म पुग्थे फर्कदा नुन चामल र बन्दोबस्तीका सामान भरेर ठाउँ ठाउँमा बाँस बस्दै जुकोट आइपुग्थे कयौं दिन पैदल हिँड्दा नाम्रोले निधार पोल्थ्यो पैँताला र कुकुचाको छाला खुलिएर रगत बग्थ्यो कष्ट खप्न गाह्रो पर्दा रुँदा रुँदै आफूहरू ठूलो भारी बोकेर हिँडेका ती दिन सम्झदा मोचीलाई अहिले पनि पीडाबोध हुन्छ कर्णाली करिडोरमा गाडी चल्न थालेपछि उनले नारकीय जीवनबाट मुक्त पाएको अनुभव गरेका छन् किशोरी बलात्कारको अभियोगमा जिल्ला अदालतमा मुद्दा दायर गरिएका कलाकार पल पूर्णविक्रम शाहको बयान सकिएको छ जिल्ला कारागार तनहुमा पूर्वपक्ष थुनामा रहेका उनलाई हिजो जिल्ला अदालत झिकाई बयान लिइएको हो अदालतका सूचना अधिकारी लालबहादुर छेत्रीका अनुसार आज शाह विरूद्धको मुद्दामा थुनछेक बहस हुनेछ वरिष्ठ अधिवक्ता गणेश अधिकारीका अनुसार शाहका पक्षमा नौजना वकिलले बहस गर्ने भएका छन् जाहिरवाला पीड़ित किशोरी पक्षबाट भने हिजो साँझसम्म कोही पनि वकिल तोकिएको छैन बहस अघिसम्म वकिल राखेर पीड़ित पक्षले बहस गराउन सक्छन् पीड़ितले कोही वकिल नराखे सरकारी वकिलले पीड़ितका पक्षमा बहस गर्नेछन् दुवै पक्षको बसपछि शालाई थुनामा राखेर अनुसन्धान गर्ने साधारण तारिख वा दरोटीमा छाडेर मुद्दा चलाउने भन्ने टुङ्गो लाग्नेछ ब्रेकपछि अब आर्थिक प्रसंग तीन महिनादेखि खाली रहेको नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमको प्रबन्ध निर्देशक पदका लागि हाल उम्मेद्वारहरूको व्यावसायिक कार्ययोजनाको प्रस्तुतिकरण र अन्तर्वार्ताको प्रक्रिया चलिरहेको छ संचार तथा सूचना प्रविधि मन्त्रालयमा यो प्रक्रिया जारी रहँदा टेलिकमका कर्मचारीले भने सम्बद्ध विषयमा कुनै ज्ञान नभएका व्यक्तिलाई सेटिङका साथ टेलिकममा प्रवेश गराउन खोजेको भन्दै सरकारको ध्यानकर्षण गराएका छन् नेपाल टेलिकम वर्कर्स युनियनका महासचिव महेश्वर खड्काले भन्नुभयो सोमबार मात्र हामीले मन्त्रीज्यूलाई ध्यानकर्षण पत्र बुझाएका यस क्षेत्रमा तीसदेखि पैतिस वर्ष योगदान गरिसकेका वरिष्ठ व्यक्तिलाई प्रतिस्पर्धामा भागै लिन नसक्ने हिसाबले बन्देज लगाउने वा भाग लिए पनि उहाँहरूलाई पाखा लगाउने र अनुभवहीन व्यक्तिलाई टेलिकममा प्रवेश गराएर टेलिकम डुबाउने प्रपञ्च रचिएको छ हामी यसो हुन दिँदैनौं टेलिकम भित्रै वरिष्ठलाई प्रबन्ध निर्देशक बनाइन्पर्ने कर्मचारी युनियनको माग छ त्यसो नभए जस्तोसुकै कदम चाल्न पनि आफूहरू पछि नपर्ने खड्काले चेतावनी दिनुभयो टेलिकमको नेतृत्वका लागि मंगसिर बाइसमा आवेदन खुलाइएको थियो यससँगै सरकारले नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको प्रबन्ध निर्देशकको नियुक्ति र सेवा सुविधा सम्बन्धी निर्देशिका दुई हजार पचहत्तरलाई संशोधन गरी दुई हजार अठहत्तर पारित गरेको थियो निर्माण सकिएको करिब दस महिनापछि चोभार स्थित सुखा बन्दरगाह सञ्चालनमा आएको छ मुलुकको आर्थिक उन्नति गर्ने उद्देश्यसहित विश्व ब्याङ्कसँग दुई हजार सत्तरी जेट अठाइसमा आयोजना निर्माणका लागि सम्झौता भएको थियो त्यसको करिब आठ वर्षपछि बन्दरगाह सञ्चालनमा आएको हो विगतमा व्यवसायीले भारत लगायत विभिन्न मुलुकबाट आयातित सामानलाई बीरगंज विराटनगर भैरवा लगायत भन्सार नाकामै जाँच क्वारेन्टीन राजस्व भुक्तानी लगायत प्रक्रिया पूरा गर्नुपर्थ्यो तर अब सिधै काठमाडौँका चोभार बन्दरगाहमा ल्याएर जाँच्न सकिनेछ निर्यात योग्य सामान पनि चोभारमा जाँचपछि सिधै मुलुक पठाउन विभिन्न मुलुक पठाउन सकिन्छ वीरगंजबाट आएका चार मालवाहक कन्टेनरलाई प्रवेश गराएर प्रधानमन्त्री शेरबहादुर देवालले हिजो बन्दरगाहको उद्घाटन गर्नुभयो सो अवसरमा प्रधानमन्त्री देउवाले आयात निर्यातमा भइरहेको प्रक्रियागत कठिनाई अब समाधान हुने बताउनु भएको छ अब अन्तर्राष्ट्रिय प्रसंग युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रूसले आफ्नो मुलुकमा दोस्रो विश्वयुद्ध पछिकै ठूलो युद्ध अपराध गरेको आरोप लगाउनु भएको छ संयुक्त राष्ट्र संघको सुरक्षा परिषदमा भर्चुअल सम्बोधन गर्दै जेलेन्स्कीले रूसी सुरक्षा फौजले युक्रेनी नागरिकमाथि गोली प्रहार गर्ने इनारमा फ्याँक्ने तथा ट्याङ्करले कुल्चिएको बताउनु भएको छ जेलिन्स्कीले राष्ट्रसंघीय सुरक्षा परिषदको अस्तित्व रहे पनि विश्वमा सुरक्षा नरहेको बताउनु भएको हो सुरक्षा परिषदको स्थायी सदस्य रूसले गरेको अपराध सम्बन्धमा सुरक्षा परिषद निरीह भएको जो आरोप लगाउनु भएको छ यसैका कारण विश्व समुदायका यस्ता संस्थाहरूको विश्वसनीयतामा नै प्रश्न उठेको जेलेन्स्कीको भनाइ छ जेलेन्स्कीले सुरक्षा परिषदको बैठकमा सम्बोधनका क्रममा लगाएको आरोपको रुसले खण्डन गरेको छ यसैबीच रुसका विदेश मन्त्री सर्गी लावरूपले पश्चिमा मुलुकहरूले मस्को र बीच जारी वार्तालाई प्रभावित पार्ने प्रयास गरिरहेको आरोप लगाउनु भएको छ युक्रेनी राजधानी किब नजिकको क्षेत्र बुकामा सर्वसाधारणको हत्या विषयमा पश्चिमा मुलुकहरूले दिएका अभिव्यक्ति र प्रतिबन्धले जारी वार्तामा प्रभाव पार्ने लाभरूपको भनाइ छ नेदरल्यान्ड्सको हेग स्थित अन्तर्राष्ट्रिय अपराध सम्बन्धी अदालतले युक्रेनमा भएका युद्ध अपराधको अनुसन्धान सुरु गरेको जनाएको छ त्यसका लागि अदालतले प्रमाण सङ्कलन कार्य गरिरहेको बीबीसीले उल्लेख गरेको छ अब खेल प्रसङ्ग इङ्लिस क्लब लिभरपुल र म्यान्चेस्टर सिटीले च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा अग्रता लिएका छन् लिभरपुलले क्वार्टर फाइनलको पहिलो लीगमा गइराती पोर्चुगली क्लब बेनफिकालाई तीन एक गोल अन्तरले पराजित गर्दै दुई गोलको अग्रता बनाएको थियो उसका लागि इब्राहिमा खोनाच लुइस डियास र सादियो मानेले गोल गरेका थिए म्यान सिटीले भने स्पेनिस क्लब एथलेटिको मट्रिडलाई आफ्नो घरेलु मैदानमा एक शून्यले पराजित गर्यो सिटीको जितमा केवेन डिब्रोएनले सत्तरी मिनटमा गोल गरेका थिए अब मौसम सम्बन्धी जानकारी मुलुकका अधिकांश स्थानको मौसम आज आंशिक बदली हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ प्रदेश एक बागमती तथा गण्डकी प्रदेशका पहाड़ी भूभागका केही स्थानमा मेघगर्जन सहित हल्का वर्षाको सम्भावना रहेको विभागको भनाइ छ केहीबेर अघि सत्र डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज तीस डिग्री सेल्सियस रहनेछ सूर्योदय बिहान पाँच बजेर उन्पचास मिनटमा भयो सूर्यास्त सूर्यास्तभरे साँझ छ बजेर चौबिस मिनटमा हुनेछ जाँदा जाँदै एउटा राष्ट्रिय प्रसंग नेपाल आयल निगमले इन्धनको मूल्य फेरि बढ़ाएको छ निगमले पेट्रोलको मूल्य प्रति लिटर पाँच रूपियाँ बढ़ाएको हो त्यस्तै डिजेल र मट्टी तेल पनि प्रति लिटर पाँच रूपियाँले बढेको छ अब काठमाडौँ उपत्यकामा पेट्रोलको मूल्य प्रति लिटर एक सय साठी डिजल र मट्टी तेलको मूल्य एक सय त्रिचालिस रुपियाँ पर्नेछ त्यस्तै खाना पकाउने ग्यासको मूल्य प्रति सिलिन्डर पच्चिस रुपियाँले बढ़ाएको छ सोह्र सय कायम गरिएको छ आयल निगमले नोक्सानी बढ़ेको भन्दै इन्धनको मूल्य बढ़ाएको हो निगमका अनुसार बढ़ेको मूल्य गए राति बाह्र बजेदेखि लागू हुनेछ यसैकी निगमले चैत दुई गते पेट्रोलियम पदार्थको भाव बढ़ाएको थियो यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ सा। साथी रमेश र म दिवा विदा माग्छौ नमस्कार